कर्म भन्ने शब्द संसारमा विख्यात छ। मलाई लाग्छ कामको अर्थ बुझाउने शब्द आफ्नै भाषाका होलान्, तर कर्म भन्ने यो विशेष शब्दलाई नबुझ्ने सायद कमै छन्। यो संस्कृत शब्दको हो, जसको अर्थ हुन्छ गर्नु। जे गरिन्छ, जे देखिन्छ, जे खाइन्छ, जे भनिन्छ, यावत कर्मै भित्र पर्छन्। त्यति मात्रै होइन, कोही व्यक्ति भनिदिन सक्छ कि म त आजकल केही कामै नगरी बसिरहेको छु, तर उसले या बुझेन या जानेन, किनकि प्रतिपल कर्म नगरी कोही बस्नै सक्दैन। आँखा झिमझिमाउनु पनि त कर्मै होइन? आँखाको झिम्काइलाई मानिसको मनले निर्देश गरिरहेको हुन्छ। कतिपय अवस्थामा आँखा झिम्किरहनुको अर्थ हुन्छ केही सोचिरहेको छ ऊ भन्ने हुन्छ। स्वतः काममा लागेको हुन्छ मानिस यस अर्थमा। यति मात्रै कहाँ हो र? मानिसका सम्पूर्ण अवयवहरू आफ्ना कर्ममा लागिरहेका हुन्छन्, खटिरहेका हुन्छन्। मुटुले आफ्नो, कलेजोले आफ्नो, मृगौलाले आफ्नो, पाचन क्रियाले आफ्नो, आँखाले आफ्नो, कानले आफ्नो काम नित्य निरन्तर गरिरहेका हुन्छन्। तिनीहरूले काम नगर्नुको अर्थ हुन्छ त्यहाँ केही कमजोरी छ, केही सङ्क्रमण छ, समयमै विचार पुर्याउनु पर्छ भन्ने त्यसले देखाउँछ। अन्यथा नाना भाँतीका रोग निम्तिन सक्छन्। कति मानिस शरीर श्रमलाई मात्र कर्म सम्झेर भुल गर्छन्। यसो हो तापनि हरेक मानिसको लागि शरीर श्रम जरुरी छ। आधुनिक सुख सुविधाको कारण मानिसहरू शरीर श्रमबाट वञ्चित हुँदै गइरहेका छन्। शरीरका सबै अवयवहरूलाई सक्रिय तुल्याउन, पाचन शक्तिलाई व्यवस्थित र नियमित बनाउन, हड्डी र तन्तुहरूलाई तन्दुरुस्त तुल्याइराख्न पनि शरीर श्रमको आवश्यकता छ। आधुनिक सुविधा सम्पन्न सहरमा बस्ने मानिसहरू शरीर श्रम गर्न चाहेर पनि गर्न समय पाउँदैनन्, या त भ्याउँदैनन् या त्यसतर्फ दृष्टि नै दिँदैनन्। मोटरसाइकल, बस, रेल, हवाईजहाज आदिको सुविधाले मानिसलाई यातायातको क्षेत्रमा अति नै सजिलो भएको छ। यसले युगान्तकारी परिवर्तन समेत ल्याइदिएको छ मानिसको जीवनमा। अर्कोतिर मानिसलाई शरीर श्रमको कतिपय अवस्थाबाट वञ्चित समेत तुल्याइदिएको छ। शरीर श्रम एक किसिमको योगै हो भनिदिए पनि हुन्छ। शरीर श्रममा विभिन्न किसिमका शारीरिक अभ्यास, योग, ध्यानका साथै हातखुट्टाको प्रयोगले गरिने अनेक किसिमका कामहरू पर्दछन्। मानिसको शरीरलाई स्वस्थ राख्नको लागि प्रत्येक दिन कमसेकम 4-5 किलोमिटर पसिना आउने गरेर हल्का दौडन सकियो भने तन्दुरुस्त राख्न मद्दत पुर्याउँछ। तर बाहिर हिँड्दा हिजो आज प्रदूषणको कारण रुगा लाग्ने, एलर्जी हुने पनि सम्भावना भएकोले घरकै कोठामा वा बगैँचामा हिँड्ने, योगाभ्यास गर्ने तथा ध्यान साधना गर्न सकियो भने सबैभन्दा उपयुक्त हुन्छ। हुन त आजकल टिएमटी लगायत व्यायामका लागि अनेक थरी मेसिनहरू बजारमा उपलब्ध छन्। तिनको उपयोग पनि शरीरको लागि कामलाग्दो हुन सक्छ। तर सामान्य रूपमा शरीर स्वस्थ राख्न चाहनेहरूका लागि मेसिनभन्दा प्राकृतिक रूपको अभ्यास नै लाभदायक हुन्छ। मांसपेशी निकालेर शरीरको बाह्य स्वरूपलाई आकर्षक तुल्याउन चाहनेहरूका लागि मेसिनबाट गरिने शारीरिक अभ्यासको आफ्नै ठाउँमा महत्त्व होला। तर शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक स्वस्थताको लागि भने प्राकृतिक अभ्यासहरू नै भरपर्दो, कामलाग्दो र व्यावहारिक हुन्छ। श्रमसाध्य जीवनशैली भएकाहरूको लागि कतिपय अर्थमा प्राकृतिक शारीरिक अभ्यास पनि गर्नु नपर्ने स्थिति हुन सक्छ। यो कुरा व्यक्तिले स्वयं अड्कल्ने विषय हो। बिहानदेखि बेलुकासम्म खेतबारीमा श्रम गर्नेहरूका लागि त्यही श्रम दैनिक शारीरिक अभ्यास र भइदिएको हुन्छ। त्यसै गरी भान्सामा काम गर्नेहरूका लागि, तलमाथि गरिरहनु पर्नेहरूका लागि, लामो हिँडेर काममा जानुपर्नेहरूका लागि त्यही नै शारीरिक अभ्यास बनिदिन्छ। बौद्धिक कार्य एवं चिन्तन गर्ने, एक ठाउँमा बसेर वा उभिएर काम गर्नुपर्ने वा ड्युटी गर्नुपर्नेहरूका लागि तथा सर्वसामान्य सबैका लागि प्रतिदिन कमसेकम आधा घन्टा आफ्नो शरीर स्वस्थ राख्नको लागि शारीरिक अभ्यास जरुरी छ। त्यसदेखि धेरै समय त आफ्नो कामको प्रकार, शैली र आवश्यकतालाई हेरेर गर्ने हो। प्रत्येक दिनको शारीरिक श्रमले मानिसलाई स्वस्थ राख्न, खाएको कुरा पाचन गर्न, रक्त सञ्चारलाई नियमित तथा प्रभावकारी तुल्याउन, मस्त निन्द्रा दिन एकदमै सहयोगी हुन्छ। निन्द्रा नपर्ने मानिसको लागि प्रत्येक दिन नियमित रूपले हिँड्ने हो भने निन्द्रा नपर्ने सामान्य अवस्था आफै हटेर जान्छ। बिहानको 4-5 बजेको समय शारीरिक अभ्यासको लागि लाभदायक हुन्छ, किनभने यो समय अरूले बाधा नदिने उपयुक्त समय हो।
कमसेकम 6 बजेसम्म बिहानको शारीरिक अभ्यास सक्ने बानी पर्यो भने बिहानको समयमा लेखपढदेखि लिएर आफूले गर्नुपर्ने निकै काम सजिलैसँग सम्पन्न गर्न सकिन्छ। धेरैजसो मानिसहरू राति अबेला सुत्ने र बिहान ढिलो गरी उठ्ने बानी बनाएका हुन्छन्। अझ यो विकसित मुलुकमा एक किसिमको आम मानिसको दिनचर्या नै हो, जसको कारण हरेक दिनको काममा दौडधुप हस्याङ फस्याङ भइरहेको हुन्छ। त्यसले गर्दा बोल्न फुर्सदै पनि नहुने, चिटचिटाहट हुने, रिस उठ्ने, क्रोध आउने आदि जस्ता अवगुणहरू मानिसमा देखा पर्छन्। चिन्तन गर्ने, कुनै नयाँ आविष्कार गर्न चाहने, नवीन विषयवस्तुहरूको खोजी गर्न चाहनेहरूका लागि बिहानको 4 बजेदेखि 6 बजेको समय एकान्तको समय ऊर्जामय, ज्ञानमय एवं रचनात्मक हुन्छ। नियमित रूपले बिहानको समयलाई सदुपयोग गर्न सकियो भने चाहे भौतिक लक्ष्य होस् चाहे आध्यात्मिक, त्यसको परिप्राप्ति सुलभ हुन्छ। यसैले बिहानको समय नित्य पूजा, ध्यान, योग साधनाको लागि अनुकूलको मानिन्छ। कतिपय मानिसहरूले बिहानको समयलाई आफ्नो इष्ट देव देवीहरूको पूजाको लागि खर्चेको हुन्छ। अर्थ र मर्म बुझेर पूजालाई वास्तविक पूजाको रूपमा गर्न सकियो भने पूजाले एकाग्रता, श्रद्धा, भक्ति र आस्थालाई बढाउन मद्दत गर्छ। कति मानिसहरूमा चञ्चलताको मात्रा धेरै हुन्छ। त्यस्ता मानिसहरू कुनै पनि कार्य पूर्ण रूपले सम्पन्न गर्न सक्दैनन् वा घरिघरि विचार फेरिराख्छन्। उनीहरूको लागि कमसेकम आधा घन्टा 1 घन्टा भए पनि शान्त चित्तले पूजा आजामा वा योग ध्यानमा रमाउन सके भने स्थिर चित्तवृत्तिलाई सघाउ पुर्याउँछ। ईश्वरप्रति, परमात्माप्रति, परम सत्यप्रति आस्था जगाउन यसले धेरै मद्दत गर्छ। शान्त चित्त भएको बखत अनेक नयाँ विचार, नयाँ खोजी, नयाँ आविष्कार तथा कतिपय समस्याका समाधानका उपायहरू स्वतः उब्जन्छन्। कसैको लागि यो पुतलीको खेलै जस्तो किन नलागोस्, तर चित्तलाई शान्त र मनलाई स्थिर गराउन समेत पूजाको महत्त्व छ। कसैको लागि पूजाको सट्टा ध्यान, योग साधना, चिन्तन र असल कर्ममा प्रवृत्त हुनु पनि पूजै सरहको कार्य हो भनिदिए हुन्छ। पूजा जति निस्वार्थमय हुन सक्यो त्यति प्रभावकारी हुन्छ। कति मानिसहरू त्यो नबुझेर देवी देवताका मूर्ति अगाडि अथवा साधना स्थलमा बार्गेनिङ गरेर बसिरहेका हुन्छन्। मलाई यो कार्य गर्न मद्दत गर, म तिमीलाई यो त्यो गर्छु भनेर। यो वास्तविक वा साँचो पूजा हुँदै होइन। 5 रुपियाँको धूप चढाएर लाखौं करोडौँको मगनी गरेर बसिरहेका हुन्छन्। ईश्वरलाई घोष, कस्तो अनर्थ! यो प्रक्रिया नै गलत हो। कति मानिस पूजाको नाउँमा अहमता देखाउन, बडप्पन देखाउन आफ्नो प्रचार प्रसार गर्ने अवसरलाई कुरेर बसिरहेका पनि हुन सक्छन्। त्यो पनि यथार्थ पूजा हुँदै होइन। आफ्नो मनमा भएका रिस, राग, लोभ, मोह, क्रोध, अहमतामाथि विजय पाउनको लागि वा आफूले आफैलाई चिन्न वा विजय पाउन गरिनु पर्ने हो पूजा भनेको। तर यो गूढ रहस्यलाई नजानेर मानिसहरू अनेक किसिमका भाकल र स्वार्थमा अल्मलिएका हुन्छन्। यस्तै विकृत पूजाको कारण आज समाज विकृतिले ग्रस्त छ। असल कर्म नै धर्म हो भन्ने बुझेको भएदेखि यी विकृत कार्यमा मानिस जरुर प्रवृत्त हुने थिएनन्। तर त्यसको उल्टो भइरहेको छ। समाजमा जहाँ हेऱ्यौँ त्यहीँ निस्वार्थ भावले गरिने पूजामा केही बेर मात्र पनि संलग्न हुन सक्यो भने सो कार्य सम्पन्न हुँदा शरीरमा एक किसिमको हल्कापन, ताजापन तथा स्फूर्तिका कारण दिनभरिको समय एकदमै रमाइलो र सुखपूर्वक बितेको हुन्छ। मुख्य कुरा समयको अभावले जुन तनाव, रिसराग, क्रोध बढ्ने गरेको हुन्थ्यो त्यो नै नभएपछि समय यसरी बित्दछ कि पहिले बित्ने गरेका समयप्रति दया लागेर आउन बेर छैन। यस्तै योग ध्यानलाई साधना बनाउन सकियो भने त्यस्तै गरी सुख, शान्ति र आनन्दको सञ्चार हुन थाल्छ। मात्र तिनलाई शरीर, रोग र स्वास्थ्यसँग जोडेर हेर्न थालियो भने जति आनन्द आउनुपर्ने त्यो प्राप्त नहुन सक्छ। हिजो आज पूजा, योग ध्यानमा बस्दा हातमा मोबाइल वा टेलिफोनको घन्टी सुनेर एकाग्र चित्तलाई अन्त्य मोडेर बस्ने प्रवृत्तिले ती साधनाबाट पाउनुपर्ने मानसिक शान्ति र आनन्द पाउन नसकिरहेको अवस्था सबैमा देखिन्छ। अथवा भनौँ केवल औपचारिकता निर्वाहको लागि मात्र भएका हुन्छन् पूजा, योग, ध्यान। यसले गर्दा पाउनुपर्ने आनन्दबाट मानिस वञ्चित हुन पुग्छ। मानिस जहिलेसम्म जीवित हुन्छ तहिलेसम्म ऊ केही न केही कर्म गरिरहेकै हुन्छ। केही चर्चा भइसक्यो कि कर्म भन्नाले मानिसले प्रत्येक पल, प्रत्येक क्षण, प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष गर्ने कार्यहरूलाई बुझाउँछ। यसले कर्मको निरन्तरतालाई पनि सम्बोधन गर्छ।
धेरैजसो मानिसलाई कस्तो कर्म गर्ने भन्ने थाहा नभएर आफ्नो जीवन व्यर्थमा बिताइरहेका हुन्छन्। जीवनमा मुख्यतः 4 किसिमका कर्महरू हुन्छन्। 1 कर्म, 2 अकर्म, 3 विकर्म र 4 सुकर्म। कर्म भनेको यहाँ गर्न योग्य कर्तव्य कर्म भन्ने बुझ्नुपर्छ। कर्म पनि 3 किसिमका हुन्छन्। 1 नित्य कर्म, 2 नैमित्तिक कर्म र 3 काम्य कर्म। नित्य भन्नाले दैनिक गरिने कर्म, नैमित्तिक कर्म भन्नाले कहिलेकाहीँ गरिने कर्म तथा काम्य कर्म भन्नाले कुनै इच्छाले प्रेरित भई गरिने कर्मलाई बुझाउँछ। अकर्म भन्नाले त्याज्य अर्थात् निषिद्ध कर्मलाई बुझाउँछ। कर्मका मुख्य सिद्धान्त निम्नानुसारका हुन सक्छन्। 1 कर्म नगरी कोही बस्नै सक्दैन। 2 जगतमा बाँच्ने हो भने कर्म गर्नै पर्छ। 3 व्यक्तिको रुचि र प्रकृति अनुसार कर्मको छनौट हुने गर्छ। 4 कुन कर्म श्रेष्ठ छ अर्काले सम्झाउनु पर्ने पनि हुन्छ। 5 कर्म गर्नुमा अधिकार छ, फलको आशा गर्नुमा होइन। 6 कर्म अनासक्त भावले गर्नुपर्छ। मानिसको जीवनमा विकर्म र अकर्मको स्थान छैन, किनभने मानिसलाई पतन गराउने नै तिनै हुन्। पशुताको कोटीमा पुर्याउन तिनको हात रहेको हुन्छ। हरेक मानिसको चाहना माथि माथि बढ्दै जाने तथा शारीरिक, मानसिक, बौद्धिक र आध्यात्मिक उन्नतिको मार्गमा अग्रसर हुनु नै हुन्छ। त्यसका लागि कर्तव्य कर्मले मात्र पुग्दैन, सुकर्मको बाटोलाई अँगाल्नै पर्ने हुन्छ। कर्तव्य कर्म नै जीवनको ध्येय हो भने जस्तो गरेर धेरै मानिसहरू अल्मलिएको पाइन्छ। यो स्वाभाविक पनि हो। जबसम्म सुकर्मलाई जीवनमा आत्मसात गर्न सकिन्न तबसम्म मानिसले आफूले आफैलाई बुझेको हुँदैन भन्दा फरक पर्दैन। कर्तव्य कर्मको पछि लाग्दा कतिपय मानिसहरूलाई थाहा छ कि अमुक कार्य ठिक छैन, तर परम्पराबाट प्राप्त वा पुर्ख्यौली कार्य तोकिएको कार्य भन्दा भन्दै यसरी नचाहिने कार्यको सेरोफेरोमा अल्मलिएको हुन्छ कि त्यसबाट माथि बढ्न वा उम्किन नै उसलाई हम्मे हम्मे पर्छ। यस उसले पनि सुकर्मलाई चिनेर त्यसमा लाग्न सक्यो भने जीवनमा सुख, शान्ति र आनन्दको वर्षा हुन बेर लाग्दैन। सुकर्म भनेको असल कर्म, जुन कार्य गर्दा आफूलाई र अरू कसैलाई दुःख, दर्द, पीडा हुँदैन त्यसलाई बुझ्नुपर्ने हुन्छ। अरूको भलाइ, उन्नति एवं प्रगतिमा अभिप्रेरित भएको हुन्छ सुकर्ममा लाग्ने मानिसको कर्म। दया, माया, करुणा र अहिंसाको परिवेशमा समेटिएको हुन्छ सुकर्म। मन, वचन र कर्म तिनै अवस्थामा सत्कर्म समाविष्ट हुन सक्यो भने त्यसको के बयान गर्ने। जीवनमा जताततै सुख, शान्ति र आनन्दको वास्तविक वर्षा हुन सुरु भइहाल्छ। कर्मलाई निश्चित लक्ष्यमा कसरी प्रेरित गर्ने भन्ने कुराको रहस्य नबुझेर धेरैजसो मानिसहरू जीवनभर दुविधामा परेर जीवनलाई सडाउने, गलाउने र रसातालमा पुर्याउने गरिरहेका हुन्छन्। उनीहरूले यो बुझेका हुँदैनन् कि सम्पूर्ण ज्ञान हामीभित्रै छ, मात्र त्यसलाई दोहन गर्ने सिपको विकास जरुरी छ। सबै यही छन्, रिसर्च मात्रै गर्ने हो। भौतिक ज्ञान होस् कि पारमार्थिक ज्ञान, सबैमा यो कुरा लागू हुन्छ। अज्ञानताको कालो बादलले ढाकिएको छ, त्यसलाई हटाउनु मात्र आवश्यक छ। जसरी दर्शन ढुङ्गामा अग्नि छ तर सहसा देखिँदैन, त्यसलाई प्रत्यक्ष रूपमा देख्न त घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई ऊ स्वयंले नै खोजेर चकमक जस्तो बाहिर ल्याउनु आवश्यक छ। भनौँ त्यसको उद्दीपनको जरुरी छ, तर थाहा नपाएर यताउता कता कता ऊ भड्किरहेको हुन्छ। कर्म अनेक घात प्रतिघातबाट बनेको हुन्छ। कर्मको साथै इच्छा शक्तिको संयोजनले संसारमा जे जति आविष्कार एवं नयाँ नयाँ खोज र तरक्की भएका छन् त्यसैबाट भएका हुन्। जे जति आविष्कार वा सफलता हुन्छन् त्यहाँ इच्छा शक्तिको प्रकाश नपरिकन हुने अवस्थै हुँदैन। मोटर, हवाईजहाज, रेल, फोन, बिजुली, मोबाइल आदि जे जति छन् ती इच्छा शक्तिको चमत्कार हो। इच्छा शक्ति चरित्रबाट उत्पन्न हुन्छ, चरित्र कर्मबाट बन्छ। यसैले यो स्वाभाविक हो कि कर्म जस्तो हुन्छ इच्छा शक्तिको विकास पनि त्यसै गरी भएको हुन्छ। अपवाद स्वरूप कतिपय अवस्थामा प्रारब्धवशात पनि केही कार्य भएको हुन्छ। महावीर जैन, बुद्ध, ईसा मसीह आदिको कार्यलाई हेऱ्यौँ भने त्यही कुरा घटेको देख्छौँ। त्यो कुनै आनुवंशीय शक्ति संरचनाबाट निश्चित भएको होइन। बुद्धका बाबु को थिए हामीलाई थाहा छ। छोरालाई दरबारको सुखशयलमा अल्मलाएर पक्का गृहस्थ बनाउन चाहनेको मुखबाट कहिल्यै छोराले तपस्या गरोस्, अरूको सेवा हितमा जीवन बिताओस् भन्ने चाहना कहिले पैदा भयो होला? हुनै नसक्ने कुरा।
त्यस्तै ईसा मसीहका पिता जोसेफ बढै थिए। उनी जस्ता बढै त्यसबेला हजारौँ थिए। सबैको छोरा ईसा मसीह बनेनन्। उनीहरूले विश्वमा जुन तहल्का मचाए धर्म अध्यात्मको क्षेत्रमा त्यो घर परिवारको सहयोगबाट होइन, बरु भन्नै पर्ने हुन्छ युग युगान्तरको कर्म र इच्छा शक्तिको कारण। अझ प्रष्टसँग भन्ने हो भने प्रारब्धको नाम लिनै पर्ने हुन्छ। कर्ममा अनासक्त भाव छ भने सम्झे हुन्छ त्यो कर्मले बढ्ने र फैलिने मौका खोज्दैछ, जरुर फलीभूत हुन्छ भन्ने कुरा। आसक्त भएर कर्म गरियो भने त्यसले बन्धनमा पार्ने कुरा निश्चित छ। संसारमा रहने तर सांसारिक नबन्ने अनासक्त कर्मको अत्युत्तम सिद्धान्त हो। कमलको पातमा पानी नटाँसिए जस्तो उपमा अनासक्त कर्मको सबैभन्दा उपयुक्त उपमा बन्दै आएको छ युग युगदेखि। मन र इन्द्रियहरूलाई जसले आफ्नो बसमा पार्न सकेको छ उसैले असल कार्य या सुकर्म गर्न सक्छ। त्यस्तै व्यक्ति अनेक प्रकारका अवगुणहरूबाट निरापद रहन पुग्छन्। स्वार्थरहित भएर प्रेमसहित मुक्त भावले काम गर्न सक्यो भने त्यस्तो कर्मले सुख, शान्ति र आनन्द दिने हुन्छन्। सम्पूर्ण सुकर्मको आभ्यन्तरिक उद्देश्य मनमा रहेका शक्तिलाई प्रकट गर्नु हो, चेतनाको स्तरलाई बढाउनु हो। हरेक मनुष्यको भित्र पूर्ण शक्ति र पूर्ण ज्ञान विद्यमान छ। कुनै व्यक्ति कस्तो छ भनेर थाहा पाउने हो भने उसले गरेको ठुलो कार्यबाट होइन कि उसले जीवनमा गरेका ससाना कार्यहरूको आङ्कलनबाट मात्रै पत्तो लगाउन सकिन्छ। ठुला कार्यको सम्पादनलाई हेरेर गऱ्यौँ भने त्यस्ता कार्यहरू त देखाउनकै लागि मात्र भए पनि आयोजना गरिएको हुन सक्छ भनेर ठान्नु अन्यथा मानिँदैन। वास्तविक गुणी वा असल व्यक्तिको चरित्र सदैव समान र महान हुन्छ। कतिपय सन्दर्भमा कुनै व्यक्ति निष्क्रिय जस्तो गरी बसेको हुन सक्छ। त्यसरी बसेको देख्दैमा कसैलाई बिना इलमी वा अल्छीको पगरी गुथाइहाल्नु मनासिब हुँदैन। शारीरिक निष्क्रियता कुनै व्यक्तिको क्रियाहीनताको मापदण्ड हुन सक्दैन। गम्भीर सृजनात्मक वा रचनात्मक विचारहरूको दोहनमा सक्रिय भएर रहँदा केही समय त्यस्तो देखिन सक्छ। त्यो सत्वगुण हो, तमोगुण होइन। किनभने केही समयको मौनतापछि जन्मने कृति वा रचना वा आविष्कारले उसलाई कहाँबाट कहाँ पुर्याइदिएको हुन्छ, समाजलाई, राष्ट्रलाई, विश्वलाई नै उचालिदिएको हुन्छ। त्यसको पूर्वानुमान कसैले गर्न नसक्ने रोमाञ्चित किसिमको हुन्छ। स्वभाव अनुसार मानिसको विभाजन। स्वभाव अनुसार मानिसको विभाजन गर्न सकिन्छ। यो 3 किसिमका छन्। 1. व्यवसायी। व्यवसायीको लक्ष्य हुन्छ, आदर्श हुँदैन, आफ्नै सीमित घेरामा अल्मलिएको हुन्छ। त्यस्तै 2. सेवक। सेवकहरू केही आदर्शतिर उन्मुख हुन्छन्। सामाजिक, धार्मिक, राजनीतिक कार्यकर्ता यस वर्गमा पर्छन्। समाजको हित खातिर सक्रिय भएको हुन्छ। 3. कर्मयोगी। कर्मयोगीको लक्ष्य पनि हुन्छ, आदर्श पनि हुन्छ। न तलब, न यश, न इन्द्रिय सुखको लालसा, न आसक्ति। सुकर्ममा प्रवृत्त हुन्छन् यस्ता व्यक्ति। जीवनको सही सदुपयोगमा दत्तचित्त हुन्छन् कर्मयोगीहरू। संसारमा कर्मीहरू प्रशस्त छन्, तर आवश्यकता छ अहिले कर्मयोगीको। जीवनमा केही आदर्श स्थापनामा लाग्न चाहनेहरूको लागि कुनै न कुनै रूपमा महान र उच्च आदर्शलाई अघिल्तिर राखेर कर्म क्षेत्रमा जुट्नु आवश्यक हुन्छ। कुनै निर्दिष्ट लक्ष्य बिना अगाडि बढ्न गाह्रो हुन्छ। व्यवसायीबाट सेवक, सेवकबाट कर्मयोगी बन्ने दिशामा अग्रसर हुनु नै जीवनलाई साँचो अर्थमा बुझ्नु हो भने हुन्छ। नत्र त कहाँ मानिसको स्वभाव धेरै जसोमा जहाँ छु जे छु त्यही ठिक छ भन्ने नै किसिमको हुन्छ। कर्ममा सफलताको रहस्य धेरै मानिसले थाहा नपाएको कहाँनिर हो भने अरूले कसरी गर्छन् त्यसैको नक्कलमा मानिस अल्मलिरहेको हुन्छ। जबकि सफलताको रहस्य भनेको महत्त्व यसको होइन कि हामी के काम गर्छौँ, महत्त्व यसको हो कि त्यसलाई कसरी फरक ढङ्गले सम्पादन गर्छौँ। उही जस्तो लाग्छ, तर भिन्न ढाँचा, फरक शैली, नयाँ कोणबाट सम्पादन जसले गर्छ सफलता उसको हातको खेलौना बन्न गइसकेको हुन्छ। कर्ममा सफलताको रहस्य। कर्ममा सफलताको रहस्य लुकेको हुन्छ। यसलाई हामी विभिन्न दृष्टिकोणबाट प्रष्ट पार्न सक्छौँ। 1. कर्मको मूल्याङ्कन त्यसको विन्यास र गुणवत्ताबाट हुन्छ। 2. कर्मको आदर्श के छ। 3. लक्ष्य र उद्देश्य के छ। 4. दबाव र तनावबाट मुक्त छ या छैन। 5. इन्द्रिय सुखभोगबाट अलिप्तता छ कि छैन।
6. फलको इच्छाबाट आसक्ति रहित छ कि छैन। 7. कामनाको वशीभूत नभई कामनालाई वशीभूत तुल्याउने क्षमता छ कि छैन। 7. सकाम होइन निष्काम भाव केन्द्रमा रहेको हुनुपर्छ। 8. आफ्नो व्यक्तित्व आफ्नो निजी स्वार्थभन्दा माथि उठेर लोकहित, समाजहित, राष्ट्रहित, विश्वहित, प्राणीहित, मानव मात्रको कल्याणका लागि कर्म भयो भने त्यही कर्म सुकर्म बन्छ, यज्ञ बन्छ, हरेक कार्य ईश्वरको आराधना बन्छ, सही पूजा बन्छ। 9. समत्वमा रहेको हुनुपर्छ। यी कर्मका सफलताका रहस्यहरू हुन्। कर्मको सफलतामा पुग्नुभन्दा अघि नै मानिसहरू खतराको डरले पन्छिन्छन्। बिना खतरा, बिना अन्योलको त कुनै कर्म हुँदैन। कुनै कर्म गलत छैन भन्ने लाग्छ, बुद्धिले उपयुक्त ठहराएको छ भने त्यस्तो कर्मको सम्पादनमा समत्व भावले संलग्न हुन सके र त्यसप्रति निष्ठा भाव पनि उत्तिकै छ भने त्यो कर्म सफलताको दिशातिर अग्रसर भयो भन्ने सम्झे हुन्छ। कुनै कार्य गरिँदा सफलता प्राप्त हुन पनि सक्छ वा नहुन पनि सक्छ। यी दुई मध्ये जुन कुनै अवस्था आउँछ त्यसलाई स्वीकार्ने स्थितिको नाम हो समत्व भाव। कर्मको सफलतामा समत्व भाव अनिवार्य छ। कर्मयोगको वास्तविक अर्थ हो मृत्युवरणकै अवस्था आए पनि कुनै तर्क वितर्क नगरी अरूको हित चिताउने, कल्याण चिताउने र सेवा गर्ने दृष्टिकोण। हुनसक्छ अनेकौं पटक ठगिएको होला, फेरि ठगिन सक्छ, दुःख पाएको हुनसक्छ, तैपनि सेवा वा उपकार गर्नमा पछि पर्दै नपर्ने, सहयोग गरिरहने, सहयोगापेक्षी वा सुपात्रलाई गरेको वा दिएको दानमा घमण्ड नगर्ने, त्यसबाट प्रत्युपकार नचाहने, बरु सम्झने कि कमसेकम मलाई सेवा गर्ने सौभाग्य मिल्यो, म जस्ता कति थिए, मलाई सुयोग मिल्यो, म भाग्यमानी रहेछु भन्ने भावमा पुग्यो भने कर्मको वास्तविक रहस्य बुझ्यो भन्ने सम्झे हुन्छ। कर्ममय, त्यागमय, कल्याणमय जीवन साँच्चै नै दुर्लभ छ। यस्तै जीवनका लागि लालायित हुने व्यक्तिहरूको सङ्ख्या बढ्दै गयो भने बल्ल संसारमा शान्ति, समुन्नति, प्रगति, सुख र आनन्दको प्राप्ति सम्भव हुन्छ।